ओवा नमस्कार दुर्पा माथाटोल खोटाङबाट अहिले दिउँसोको समय छ र आज हामी चाहिँ दुर्पा माथाटोलवासी चाहिँ यहाँ बाटोहरू बनाउने कार्यमा व्यस्त हुनेछौँ र हामी यहाँ तमा खोल्सातर्फ जाँदैछौँ हामी चारजना। हेलो हेलो हेलो, यो चाहिँ हाम्रो फेमस तमा खोल्सा तमा खोला भन्छ यहाँ र यहाँ चाहिँ श्रमदान चाहिँ श्रमदान तर कसो बाँध बनाउनु पर्ने हो पासु यहाँ ग्याबिङ हाल्ने हो यो फुटाउनु पर्ने रिस्की छ। अहिले चाहिँ हामी ग्याबिङ जाली लिनु जाँदैछौँ यहाँ मासतिर पारी घर यहाँ सर्विल नम्बर टिपाको घरमा। यहाँ बनाउनु तल पनि हेरौँ न भनेको थिएँ म के हेरौँ न कस्तो हुन्छ त्यहाँ अलिक बढी भएको छ तल धेरै त्यहाँ गरौँ अनि यता पाँच सातवटा जाली चाहिन्छ भन्नुहुन्छ भन्ने रहेछ त पाँच सातवटा जाली चाहिन्छ भन्नुहुन्छ पाँच सातजना पाँच सातवटा जाली तल। हेलो सेवा, यो हाम्रो बाटो चाहिँ तमा खोल्साको माथिल्लो साइड होइन सुरुमा चाहिँ यहाँ तल बक्लामा डाँडा तलतिर चाहिँ मर्मत गर्ने प्लान रहेछ त्यसपछि हामी यहाँ अहिलेको ठाउँमाथि खोलामा आउनेछौँ। म चाहिँ अब जाँदैछु अरू टोलीहरू चाहिँ तल बाटो जानुभयो म चाहिँ यता माथि भएर जाँदैछु। यो चाहिँ डाँडा घर यहाँदेखि चाहिँ ओह्रालो तल सिपी बाबाको घर छ त्यहाँदेखि यता पर्तिर तमा खोल्सामा चाहिँ सुरुमा हामी बाँध बाँध्नु जाँदैछौँ पारीको चाहिँ ट्याम्के डाँडा अग्लो यो डाँडाहरू पारी चाहिँ भोजपुर जिल्ला पर्छ। यो चाहिँ हाम्रो सिपी बाबाको घर चन्द्र सरको घर यो पारी चाहिँ ट्याम्के डाँडा अग्लो यसको पारी चाहिँ सबै भोजपुर हो यो पारीदेखिको रतन छ मातिम डाँडा गाउँहरू साकेला गाउँपालिका पर्छ र हामीले यहाँ तमा खोल्सा चाहिँ यता छ हाम्रो काम चाहिँ यता रहेको छ अब यहाँ भित्र जङ्गलको बिचमा यति पास एकदम मुस्किल झाडीको बाटो आउनु भएछ म त यतै खेते खेता है। हजुर हजुर हजुर, यो चाहिँ तमा खोला यो तल सिरी डाँडा जाने बाटो यहाँ पहिरो गएको रहेछ अनि काम गर्दै हुन्छ सबैजना अब हामी पनि बिजी हुनेछौँ। दामी रहेछ तमा खोलामा चाहिँ हामी दुर्पा माथाटोल बासी यहाँ श्रमदान गर्दैछौँ। यो चाहिँ तल पर्साउने भन्छ यो ठ्याक्कै सिरी डाँडा जाने बाटो र यहाँ चाहिँ अस्ति वर्षाको कारणले कुहिरो गएको रहेछ बाटोमा र हिँड्ने बाटो सागरिएको हुनाले यहाँ तलबाट हामी चाहिँ यो सफा गर्दै हुनुभएको लेभलमा चाहिँ हामी यहाँ बाटो ल्याउँदैछौँ। हाम्रो पारुहाङ सेवा समाज दुर्पा सात माथाटोल आज कार्तिक सात गते यहाँ श्रमदान गर्दैछौँ हामी चाहिँ बाटोहरू चाहिँ अस्ति बिगारेको रहेछ बाढी पहिरो पानी परेर लगातार पानी परेर चाहिँ यहाँ पहिरो गएको हुनाले यो तमा खोला खोल्सामा हामी यहाँ बाटो खोलाको यो बाटो खोल्दैछौँ यहाँ ढुङ्गा र बालुवाहरू ओसार्दैछौँ यहाँ हाम्रो दाजुहरू बाबाहरू सबैजना भेला भएर यहाँ भाउजूहरू सबैजना हुनुहुन्छ यो निर्माण कार्य हुँदैछ यहाँ अग्रजी टिप्पाहरू पनि हुन्छ माथि अभिन्द्र राई
Hello, what is you? From Danka Baraman, what are they? I don't know, make them so big, but they are less from them. I saw enough, but I'm not going to take Location. खोटाङ जिल्ला किरात प्रदेश ओ एक नम्बर दर्पा गाउँको चाहिँ यहाँ 7 नम्बर मजवागडी वडा नम्बर 7 माथाठुल माथि एकदमै खोलाको नाम चाहिँ तमा खोला तर्साउने गइरा हैन बेलका बेलमा त यहाँ नेरी त कस्तो हुन्छ भन्ने कि एकदमै डर लाग्दो खालको कालो अधेरो हैन सरा छ कि मानि छ मासुन म चाहिँ होइन तर्साउने ए तर्साउने चाहिँ खोइ ठोलसम्म हामीले चाहिँ भेटेको छैन मनको डर हो कि मनको बागले खै हामी यहाँ पछि फेरि माथि जान्छौँ होइन त अब गएर यही खोलाको माथि हजुर अर्को ठाउँ पनि माथि छ तर माथि चाहिँ लगभग धेरै यति धेरै पर्दैन यहाँ जति समस्या हुँदैन यहाँ चाहिँ अब यहाँ चाहिँ निकै एकदमै निकै भयानक तरिकाले नै पहिरो भएको रहेछ हजुर यहाँ माथि होइन ओके थ्याङ्क यू मिस्टर राज्याङ राई उपाध्यक्ष चाहिँ हाम्रो दोर्पा साथ माफाटोलको आज सम्मान कार्यक्रम हुँदैछ यी तमा खोलामा यो तमा खोला खोल्छ हाम्रो टोलीहरू चाहिँ रहेछ सबैजना यो चाहिँ तमा खोला यो हाम्रो परपर आउने बाटोको चाहिँ यहाँ पहिरो गएको हुनाले यो बाटो हो पहिरो गएको हुनाले तल हामी बाँध बाँध्दैछौँ यो चाहिँ बाँध रहेको छ बाटो चाहिँ यो तल्लो बाटो यो हुँदै र पर यो सिडी डाँडा जाने बाटो यो चाहिँ र आजको हाम्रो श्रमदान सम्पन्न भइसकेको छ यो तमा खोलाको चाहिँ यो तल्लो भाग सिडी बाबाईको उता सिडी डाँडा जाने बाटो दुर्पा सिडी डाँडा जाने बाटो चोक जाने बाटोको चाहिँ यो माथि कोइरोले अस्ति बिगारेको थियो र हामीले यहाँ बनाइसकेको छौँ मर्मत गरिसकेको छौँ अहिले दिउँसोको 1:30 भइसकेको छ यो चाहिँ सिद्धी बाबाको घर र हाम्रो खाजा खाने कार्यक्रम चाहिँ यहाँ रहेको छ हाम्रो श्रमदान सकिएको छ अहिलेलाई चाहिँ हामी बाटो बनाउनु गएको चाहिँ यो पर जङ्गलभित्रको खोलामा चाहिँ हामी बाटो बनाउनु गएको यो चाहिँ खाजा हाम्रो ब्रोइलर नै हो त यो सुँगुर जस्तो देख्छु म त त्यसो भन त
فون غرا دا हाम्रो सम्झदा दा यहाँ ढिलो भखर आउँदै हुनुहुन्छ जय सम्झना जय हरको सन्तान जय दुर्पा त्यो पहिलो र पछिको फोटो लाएर नि अहिलेको र पहिलेको लेख्नु पर्ने थियो तिमीले त्यो लेख्नु के बिगार गरेर आउनु भयो के तपाईहरु त तिमीले त्यो लेख्नु पर्ने चाहिँ लेखेउन ओके सन्तानको खाजा यही सेम एज अ धरन हरको सन्तानले मासिबात खायो भने चाहिँ यहाँ पनि सन्तान सँगसँगै यहाँ पनि त्यही सिस्टम सुरु भएको छ ए छिङ्गु फेरि तमा खोलामा माथिल्लोपट्टि श्रमदान हुँदैछ खाजा खाइसकेपछि जता माछा टुलको युवाहरू दादा जाउँछ त नरे जाउँछ खान्छ